जनसंख्या वृद्धि दर घट्दा आर्थिक समृद्धिको यात्रामा जोखिम। कान्तिपुर समाचारमा आज राष्ट्रिय जनगणनाका कस्ता छन् रोचक तथ्य। प्रहरी महानिरीक्षकमा बसन्त कुँवर नियुक्त। सरकार हेरफेरको रोग प्रदेशमा पनि सर्यो। क्षयरोग नियन्त्रणका लागि सुरु डट्स कार्यक्रम किन भएन प्रभावकारी। अन्तर्राष्ट्रियमा राहुल गान्धीलाई निर्वाचन लड्ने रोक लगाउने निर्णयपछि भारतीय राजनीतिमा हलचल। अनि खेलकुदमा किन बढ्दैछ खेलाडी पलायनको सिलसिला। नमस्कार, अब मुख्य समाचार। जनसंख्या वृद्धि दर 0.92% मा खुम्चियो। तराईमा 53% जनसंख्या थुप्रिँदा हिमालमा 6%, सम्पत्तिमा महिलाको स्वामित्व बढ्यो। मिटर ब्याज पीडित तेस्रो पटक सरकार खोज्दै राजधानी हिँडेपछि बल्ल कानुन बनाउने सुरसार। ब्याजको दुष्चक्रमा पारेर ठगी गर्नेलाई 7 वर्षसम्म कैद गर्ने तयारी। सुदूरपश्चिम प्रदेशबाट काम खोज्दै भारत जानेको लड्को। रोजगारी बढाउने प्रदेश सरकारको योजना कागजमै सीमित। आश्वासन दिने नेतालाई सत्ता जोगाउने चिन्ता। भारतीय कांग्रेस नेता राहुल गान्धीको संसद सदस्यता खारेज। 2 वर्ष जेल सजाय कायम रहे। 6 वर्ष चुनाव लड्न नपाउने। र ललितपुर मेयर्स महिला च्याम्पियनशिपमा विभागीय क्लब एपीएफको लगातार दोस्रो जित। सुदूरपश्चिम 15 रनले पराजित। कोशीले ललितपुरलाई 7 विकेटले हरायो। नेपाल प्रहरीको महानिरीक्षकमा बसन्त बहादुर कुँवर नियुक्त भएका छन्। मन्त्री परिषदको आज बसेको बैठकले प्रहरी महानिरीक्षकमा कुँवरलाई नियुक्त गरेको हो। सरकारको निर्णयसँगै नेपाल प्रहरीको 30औं प्रहरी महानिरीक्षकको जिम्मेवारी भोलिदेखि कुँवरले सम्हाल्नेछन्। कुँवर 2 दिन अघि मात्रै एआइजीमा बढुवा भएका थिए। उनले 2051 साल चैत 5 गते प्रहरी निरीक्षकबाट सेवा प्रवेश गरेका थिए। अहिलेको 30 वर्ष सेवा अवधि कायम रहे कुँवरले 2 वर्षपछि 2081 चैतमा अवकाश पाउनेछन्। उनीसँगै प्रहरी महानिरीक्षकको दौडमा टेक प्रसाद राई, दीपक थापा, श्याम गेवाली र किरण ब्रजाचार्य थिए। एआइजी बढुवामा पहिलो नम्बरमा परेका कुँवरलाई सरकारले आइजिपीमा बनाएको हो। प्रहरी संगठनको नेतृत्वमा पुगेका कुँवरमाथि अपराध नियन्त्रणसँगै शान्ति सुरक्षा कायम गर्ने र संगठनभित्रका बेथिति अन्त्य गर्ने तथा रोकिएको प्रहरी समायोजनलाई अघि बढाउनु पर्ने चुनौती रहेको छ। अहिलेको आइजीलाई तुरन्त इमिडिएटली गर्नुपर्ने काम चाहिँ देशमा अराजकता जुन किसिमको मैमत्तापन आएको छ त्यसलाई नियन्त्रण गरेर समाज चाहिँ शान्तपूर्वक नियम कानुन बमोजिम चलेको छ है, सबैले चाहिँ सुरक्षित अनुभूति गर्नु पर्यो। त्यति हो सबभन्दा ठुलो कुरो छ। प्रहरी संगठनमा बढ्दो राजनीतिक हस्तक्षेप आइजिपीका लागि मुख्य चुनौती हो। त्यस्तै नियमसङ्गत सरुवा बढुवा, अन्तर्देशीय अपराध नियन्त्रण, विमानस्थल मार्फत भइरहेका अपराध नियन्त्रण, प्रहरी समायोजन पनि प्रहरी महानिरीक्षकका चुनौती हुन्। यस्तो थिलो गिजलिएको प्रहरी संगठनलाई उकास्ने, यहाँ भएको जवानदेखि अधिकृतसम्मको मनोबललाई उच्च गर्न सक्ने हिम्मत गर्ने र मन्त्री प्रधानमन्त्रीले भने गलत कुरा पनि नमान्ने, कानुन बमोजिम मात्र काम गर्ने। पछिल्ला दिनमा साइबर अपराध, मानव तस्करी, लागु औषध र जाली नोट कारोबारका घटना सार्वजनिक हुँदै आएका छन्। अबका प्रहरी प्रमुखको सफलता पनि यस्तै घटना नियन्त्रणमा जोडिएको छ। नेपालको जनसङ्ख्याको वार्षिक औसत वृद्धि दर 80 वर्ष यताकै कम देखिएको छ। अघिल्लो जनगणनामा 1.35% रहेको जनसङ्ख्या वृद्धि दर यो पटक घटेर 0.92% मा सीमित भएको हो। यसले देश आर्थिक रूपमा सबल नहुँदै ठूलो जनसङ्ख्या बुढो हुने र देशलाई आवश्यक जनशक्तिको अभाव पो हुने हो कि भन्ने चिन्ता बढाएको छ। शुक्रबार सार्वजनिक भएको राष्ट्रिय जनगणनाको अन्तिम तथ्याङ्कले नेपालको जनसङ्ख्या 2,91,64,578 देखाएको छ। 12औं जनगणना 2078 को अन्तिम नतिजाले जनसङ्ख्याका सामाजिक, आर्थिक र जनसाङ्ख्यिक सूचकमा महत्त्वपूर्ण सुधार आएको देखाएको छ। प्रतिवेदन सार्वजनिक गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले सामाजिक सूचकमा सुधार देखिए पनि देश विकास नहुँदै काम गर्ने उमेर घट्नु चिन्ताको विषय भएको स्वीकार गरे। कम उमेरका व्यक्तिहरूको सङ्ख्या क्रमशः घटेको, बढी उमेरका व्यक्तिहरूको सङ्ख्या क्रमशः बढेको देखिनुले जनसङ्ख्याको वृद्धि
सन्तुलित नभएको देखिन्छ। 2068 देखि 78 सम्मको अवधिमा 26,70,074 जनसङ्ख्या थपिएको छ। यो वृद्धि दर 0.92% मात्रै हो। देश आर्थिक तथा सामाजिक रूपमा विकासशील भए पनि जनसङ्ख्या वृद्धि दर भने विकसित देशको जस्तै न्यून देखिएको छ। वृद्धि दरको हिसाब गर्ने हो भने हामी विकसित मुलुकहरूको दाँजोमा पुगिसकेको जस्तो अवस्था देखिन्छ। 1% भन्दा पनि कम वृद्धि दर 0.92% प्रति वर्षका दरले नेपालको जनसङ्ख्या वृद्धि भइराखेको छ, जुन अघिल्लो दशकमा 1 भन्दा बढी थियो, 1.35 थियो। जनघनत्व प्रति वर्गमिटर 198 पुगेको छ भने जनसङ्ख्याको क्षेत्रीय वितरणमा झन अन्तर देखिएको छ। तराईमा 53%, पहाडमा 40% र हिमालमा 6% जनसङ्ख्याको बसोबास छ। सहरी जनसङ्ख्या 66.17% छ भने ग्रामीण जनसङ्ख्या 33.83% छ। करिब 22 लाख जना विदेशमा छन्। 10 वर्ष अघि यस्तो सङ्ख्या 19 लाख थियो। सबैभन्दा धेरै जनघनत्व काठमाडौँमा प्रति वर्ग किलोमिटर 5,169 जना र सबैभन्दा कम मनाङमा 3 जना छन्। नेपालको जनसङ्ख्या वृद्धि दर पछिल्लो 8 दशक यताकै न्यून हो। भएका युवाबाट जनसाङ्ख्यिक लाभ लिन नपाउँदै वृद्धि दर घटेको हो। त्यो जवानको जनसङ्ख्या चाहिँ माथि चढ्दै चढ्दै बुढौलीतिर जान्छ। त्यसले गर्दाखेरि अब 30-40 वर्षभित्रमा हामीले चाहिँ यो जनसाङ्ख्यिक लाभ लिनको लागि हामीले आफ्नै देशमा उद्योग धन्दादेखि उत्पादनलाई एकदमै बढावा दिनु पर्यो। उद्योग उत्पादनलाई त्यसो गर्यो भने त लिन सकिन्छ। अब त्यसमा त्यतातिर हामी लागेनौँ भने हामी पछि पर्छौँ। यो किसिमको लाभ हामीले फेरि कहिले पनि लिन सक्दैनौँ। विक्रम सम्वत 1987 सालमा मुलुकको जनसङ्ख्या वृद्धि दर -0.07% थियो। त्यसपछि औसत वृद्धि दर 2% हाराहारी पुग्यो। 2058 सालको जनगणनामा 2.25% रहेको जनसङ्ख्या वृद्धि दर 2068 मा 1.35% मा सीमित भयो भने अहिले 1% भन्दा पनि कम देखाएकाले सरकारले विशेष कदम चाल्नुपर्ने देखिएको छ। यो जनसङ्ख्या वृद्धि दरलाई अब घट्दो भनेर भन्ने होइन, माइनस जान चाहिँ दिनु भएन। जस्तो हाम्रो पहाडी भेगका जस्तो 32वटा जिल्लाहरूमा जनसङ्ख्या वृद्धि दर अहिले चाहिँ के अरे ऋणात्मक छ, घटिरहेको छ त्यो जनसङ्ख्याको आकार हो। त्यतातिर चाहिँ अब कसरी कम्तीमा पनि अनि ऋणात्मक हुन, जनसङ्ख्या वृद्धि दरलाई ऋणात्मक हुन नदिने भन्ने त्यो चाहिँ पोलिसीहरू अब हामीले ल्याउनु पर्ने हुन्छ। त्यतातिर चाहिँ राज्यको चाहिँ नीति नियम र प्रयासहरू त्यतातिर जानुपर्ने देखिन्छ। बढ्दो सहरीकरण र युवा जमात वैदेशिक रोजगारीमा जाने मोहले जनसङ्ख्या वृद्धि दर 1%बाट तल झरेको हो। काम गर्न सक्ने सक्रिय जनशक्ति भने कुल जनसङ्ख्याको 61% अर्थात् 1,80,00,000 मात्रै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ भरत रावल र सुमन पन्थ, काठमाडौँ। जनगणना सम्बन्धी थप सामग्री केही बेरमा प्रसारण गर्नेछौँ। अहिले लागौँ अन्य समाचारतर्फ। सङ्घीय सरकारले राजनीतिक समीकरण फेरबदलमै 3 महिना बिताएको छ, तर अझै सरकारले पूर्णता पाएको छैन। अहिले केन्द्रकै जस्तो राजनीति प्रदेशमा सरेको छ। सत्ता गठबन्धनबाट मुख्यमन्त्री रहेका प्रदेशमा समीकरण फेरिएको छ भने नेकपा एमाले नेतृत्व गरेका प्रदेशमा सरकार ढाल्न समर्थन फिर्ताको होडबाजी चलेको छ। छिटो छिटो सत्ता परिवर्तनका खेलले प्रदेशसभाको दोस्रो कार्यकालको सुरुवातदेखि नै अस्थिरता सुरु भएको देखिन्छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जम्मकटेलले एमालेको समर्थनमा गत पुस 25 मुख्यमन्त्री नियुक्त भएका थिए। माघ 3 गते प्रदेश सभामा पहिलो पटक विश्वासको मत लिएका उनले 2 महिनामै पुनः दोस्रो पटक लिन बाध्य भए। उनको मुख्य सहयात्री एमालेका मन्त्रीले राजीनामा दिए भने अब नयाँ मन्त्री नियुक्ति प्रक्रिया सुरु हुँदा प्रदेश सरकार सत्ता राजनीतिमै अल्झिने देखिन्छ। राजनीतिक समझदारीका साथ, सूझबुझका साथ आवश्यकताले सरकार परिवर्तनले त्यस्तो धेरै समस्या पार्दैन, त्यसले विकासको गतिलाई पनि अवरोध हुँदैन। उता गण्डकी प्रदेशमा पनि अवस्था सहज छैन। एमाले नेतृत्व गरेको गण्डकी प्रदेश सरकारमा माओवादी केन्द्रका मन्त्रीले राजीनामा दिँदै समर्थन फिर्ता लिएका छन्। केन्द्रकै समीकरणमा रहेका दलहरू गण्डकी सरकार गठन गर्ने तयारीमा छन्। हैन, राष्ट्रिय इस्युहरूमा नै बहस भइदिन्छ, मत मिल्दैन। त्यस्तो अवस्थामा अब हाम्रो आफ्नो एजेन्डा हैन, आफ्नो एजेन्डाको पक्षमा हामी दृढतापूर्वक उभिनै पर्यो। त्यसले गर्दा हामीले आफ्नो एजेन्डामा उभिएका हौँ। एमालेकै नेतृत्वमा रहेको लुम्बिनी प्रदेश सरकार पनि परिवर्तनको सङ्घारमा छ।
तर नेपाली काङ्ग्रेस र माओवादी केन्द्रबीच शक्ति बाँडफाँडमा सहमति जुटेको छैन। काङ्ग्रेसले त आफ्नै नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरिसकेको छ। सुदूरपश्चिम प्रदेश सरकारले विश्वासको मत पाए पनि भागवण्डा नमिल्दा मन्त्री परिषदले पूर्णता पाएको छैन। हाम्रो प्रदेशका हकमा समस्या होइन, तर कतिपय कुराहरू केन्द्रीय तहमा, केन्द्रीय नेतृत्व तहमा टुङ्ग्याउनु पर्ने हुनाले यहाँ अलिकति ढिलाइ भएको छ। केही दिनमा विस्तार हुन्छ। त्यसो त कर्णाली प्रदेश सरकार माओवादीको नेतृत्वमा छ। एमाले समर्थन फिर्ता लिएको छैन, तर यहाँ पनि समीकरण परिवर्तनको चर्चा सुरु भइसकेको छ। उता सबैभन्दा जटिल समीकरण कोशी प्रदेशमा देखिन्छ। अहिलेको सरकार ढालेपछि अर्को गठनका लागि मत पुग्ने अवस्था नै कम छ। त्यसैले होला माओवादी केन्द्रका नेता सरकार नफेरिने दाबी गर्न थालेका छन्। सरकारबाट हाम्रो मन्त्रीहरू फर्किने या चाहिँ सरकारलाई दिएको विश्वासको मत अहिले नै हामीले फिर्ता लिने पक्षमा हामी छैनौँ। मध्य प्रदेशको नेतृत्व अहिले जसपाले लिएको छ, तर सत्तारूढ दलभित्रकै असन्तुष्टिका कारण त्यहाँ पनि राजनीतिक अस्थिरताको प्रभाव पर्ने देखिँदैछ। यसरी सातै प्रदेश सभा सत्ता हेरफेरकै चक्करमा अल्झिँदा त्यसको असर प्रदेशको विकासमा पर्ने विज्ञ बताउँछन्। अन्य देशहरूमा हेर्ने हो भने त्यस्तो अवस्था कतिपय अवस्थामा रहँदैन हैन। सङ्घहरू प्रदेशहरू आफ्नो हिसाबले धेर थोर अटोनोमस छन्, सङ्घ आफ्नो हिसाबले चलिरहेको अवस्था हुन्छ। अब हामी कहाँ चाहिँ त्यो अभ्यास यो दोस्रो कार्यकाल हो, यो अवस्थासम्म आइपुग्दाखेरि त्यस्तो अवस्था देखिँदैन। त्यसो हुँदाखेरि अब यी प्रदेशहरू प्रादेशिक संरचनाहरू अथवा प्रादेशिक सरकारहरू चाहिँ हाम्रो हकमा हेर्ने हो भने एकदम केन्द्रीय सरकारको अथवा केन्द्रीय राजनीतिक समीकरणको कठपुतली जस्तो बन्ने अवस्था देखियो। सरकार गठन र फेरबदलको चक्करले प्रदेश सभाहरू कार्यकालको सुरुदेखि नै अस्थिर बनेका छन्। सङ्घमा हुने समीकरण हेरफेरको प्रभाव रहेसम्म प्रदेश सरकार जनजीविकाका मुद्दामा केन्द्रित हुन नसक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ दीपक आचार्य, काठमाडौँ। साहु महाजनले मनपरी ब्याज लिएपछि अन्यायमा परेको भन्दै पीडितहरू न्यायको माग गर्दै पटक पटक काठमाडौँ आउन थालेपछि बल्ल सरकारले चासो देखाउन थालेको छ। मिटर ब्याजीलाई कारबाही गर्ने कानुन बनाउन सरकारले गृह कार्य थालेको बताइएको छ। यसअघि सरकारले पीडितको समस्या समाधानको आश्वासन दिए पनि कानुन अभावलाई बहाना बनाउँदै आएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार कानुन मन्त्रालयका सचिव धनराज गेवालीलाई फोन गरेर मिटर ब्याज अपराध नियन्त्रण गर्न कानुन बनाउने प्रक्रियाको प्रगतिबारे चासो राखे। उनले मिटर ब्याज अपराध नियन्त्रण गर्ने कानुनको मस्यौदा तत्काल अगाडि बढाउन निर्देशन समेत दिए। न्याय माग्न पीडितहरू पैदलै काठमाडौँ हिँडेको सार्वजनिक भएपछि गृह मन्त्रालय समेत सम्हालेका प्रधानमन्त्री दाहाल झस्किएका हुन्। हुन त यसअघि नै गृह मन्त्रालयले मिटर ब्याज अपराध नियन्त्रणबारे अध्ययन प्रतिवेदन कानुन मन्त्रालयलाई पठाइसकेको थियो, तर कानुन मन्त्रालयले यसलाई खासै चासो नदेखाएको गृहका अधिकारीहरू बताउँछन्। प्रधानमन्त्रीको निर्देशनपछि भने कानुन मन्त्रालयले एक साताभित्रै मस्यौदा तयार गरेर मन्त्री परिषदमा पेश गर्ने तयारी गरेको छ। आज बिहान मात्रै मलाई सम्मान्य प्रधानमन्त्रीले चाहिँ यो विषय चाहिँ तपाईँ शीघ्र अगाडि बढाउनुहोस् भन्ने खाले निर्देशन दिनुभयो। सम्मान्य प्रधानमन्त्री मेरो विभागीय मन्त्री पनि हो अहिले। त्यस कारणले गर्दा मैले आज मात्रै हाम्रो टिम बसेर गृहको मस्यौदा हेरेर अब हामी अर्को एउटा केही नेपाल ऐन लाँदैछौँ र हाम्रो तयारी चाहिँ आउने क्याबिनेटसम्ममा चाहिँ मन्त्री परिषदको आगामी बैठकसम्ममा चाहिँ यो विषयलाई पुर्याउने खालको तयारी रहेको छ। मिटर ब्याजबाट पीडित भएर उठिवास भएकाहरू सिंहदरबारलाई आफ्नो गुनासो सुनाउन झापा, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही र कैलालीबाट पैदलै हिँडेका छन्। उनीहरू सोमबारसम्म काठमाडौँ आइपुग्दैछन्। सरकारी अधिकारीहरूले कानुन अभावलाई बहाना बनाउँदै पीडितका समस्या सम्बोधन गरेका छैनन्। कस्तोलाई मिटर ब्याजी भन्ने, कुन किसिमको ब्याज लगाउँदाखेरि कानुनी कारबाही हुने भन्ने कुरो पहिलो सर्वप्रथम त कानुनी रूपमा स्पष्ट हुनुपर्छ। र हामीले बुझेको गाउँघरमै घरायसी कागज गरेर चर्को ब्याज लिनेलाई नै एउटा मिटर ब्याजी भनेर हामीले एउटा बुझेका छौँ। कानुन मन्त्रालयले ब्याजको दुष्चक्रमा पारेर ठगी गर्नेलाई 7 वर्षसम्मको कैदको व्यवस्था गर्ने तयारीका साथ मस्यौदा बनाउन लागेको छ। मन्त्रालयले बनाएको मस्यौदा मन्त्री परिषद हुँदै संसदबाट पास भएपछि कानुनको रूप लिनेछ। तर मूलतः यसलाई कसुर नै बनाउने अनि अरू अपराध सर प्रहरीले नै अनुसन्धान गर्ने र सरकारी वकिलले मुद्दा चलाउने फौजदारी कसुरको रूपमा नै लाने गरी तयारी हुँदैछ। त्यसो त नवलपरासी पश्चिमको प्रतापपुर र सुस्ता गाउँपालिकाबाट ब्याज पीडित काठमाडौँमा आएर धरना दिएपछि सरकारले साउन 27 गते अध्ययन कार्यदल बनाएको थियो।
मिटर ब्याजमा कुल कति रकमको कारोबार भएको हो त्यसको यकिन तथ्याङ्क छैन। कार्यदलले उजुरी आह्वान गरेपछि जिल्ला प्रशासन कार्यालयहरूमा 3088 वटा उजुरी परेका थिए, जसमा लगभग 300 वटा उजुरीहरू मात्र फरछोट भएका छन्। अधिकांश उजुरी मध्य प्रदेशका जिल्लाबाट परेका थिए। मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदलले भदौ 27 मा तत्कालीन गृहमन्त्री बालकृष्ण खानलाई र पुस 19 मा तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझायो। प्रतिवेदनले प्रचलित कानुनले मिटर ब्याजीलाई कारबाही गर्न नसकिने निष्कर्ष निकाले पनि नयाँ कानुन बनाउन गरेको सिफारिस अलपत्र पर्यो। अहिले सरकारले देखाउन थालेको सक्रियताले पनि कतिको निरन्तरता पाउँछ भन्न सकिने अवस्था छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र महोत्तरीबाट अमरकान्त ठाकुरका साथ जितेन्द्र झा, काठमाडौँ। अब जनताको आवाज। हामीले आज 7 प्रदेशमा सोधेका छौँ, मिटर ब्याज पीडितको समस्या समाधान गर्न सरकारले के गर्नुपर्छ? जनताको आवाज। बैंकहरूमा केही साना किसान अथवा गरिबहरूका लागि पनि केही जुन हुन्छ नि कि छुट्याइएको रकम त्यस्तो किसिमको कुनै प्रक्रिया बनाइदिनु पर्यो। ब्याज सस्तो गरिदिनु पर्यो। सरकार आफ्नो जुन छ नि राष्ट्रिय वाणिज्य बैंक उहाँबाट लगानी गर्नु। सरकारको ध्यान आकर्षण भई यसमा एउटा विशेष प्रकारको नीति ल्याइदिए हुन्थ्यो। गरिब दुखी जनताहरूलाई चाहिँ संरक्षण हुने खालको चाहिँ एउटा कानुन एउटा उच्च स्तरबाट नै निर्माण गर्न आवश्यक छ। थोरै ब्याजमा यसो चलाउन पाए भने हाम्रो पनि कति सजिलो हुन्थ्यो। मिटर ब्याजी लगाउने मान्छेहरू छन् तिनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याएर कारबाही गर्नु पर्यो। न्यून दरमा ब्याज दिएर पैसा दिनु पर्यो। 25% तिर्नु भन्दा चाहिँ हामीले अब 8% 10% सरकारहरूले दिनुभयो भने चाहिँ हामीलाई हामी दुखीहरूलाई चाहिँ अलि सहयोग हुन्छ नि। छुट्टै एउटा नियम कानुन बनाएर अगाडि बढ्नु पर्यो। बिना गर्दै हुने नि। आवश्यकता अनुसारको नीति ल्याएर चाहिँ यसलाई कम गर्न सकिन्छ। ब्रेकपछि समाचारमा स्वागत छ। मुलुकमा आर्थिक मन्दीका सङ्केतहरू बढ्दै जाँदा सुदूरपश्चिम प्रदेशबाट काम खोज्दै भारत जाने क्षण थपिँदै गएको छ। बजेट कटौती र रोजगारी बढाउने सरकारी योजना कागजमै सीमित हुँदा सुदूरपश्चिमका पहाडी क्षेत्रबाट कामको खोजी गर्दै मुगलान पस्ने क्रम बढेको हो। गाउँघरमै रोजगारी दिने बाचासहित बनेका प्रदेश सरकारले पनि काम खोज्दै भारत जानुपर्ने बाध्यता रोक्न सकेका छैनन्। बैतडी डिलासेनी 7 का नवराज जोशी दशैं मान्न घर आएपछि मुगलान नजाने सोचमा थिए, तर चाहना 6 महिना पनि टिकेन। कमाएर ल्याएको पैसा सकिएको र गाउँघरमा काम पाउने अवस्था नभएपछि जोशी ऋणको भारी बोकेर फेरि भारत जाँदैछन्। सुदूरपश्चिम प्रदेशका प्रथम मुख्यमन्त्री त्रिलोचन भट्टले 2074 फागुन 5 गते शपथ ग्रहण लिँदा काम खोज्दै भारत जानुपर्ने बाध्यता अन्त्य गर्ने दाबी गरेका थिए। तर उनको 5 वर्ष र त्यसपछि 2 जना मुख्यमन्त्री बनिसक्दा पनि रोजगारीको नारा चुनावमै सीमित भयो। बरु भएकै बजेट पनि कार्यकर्तामुखी हुँदा गाउँघर युवा विहीन बन्ने अवस्था आएको छ। डाटा मात्र सङ्कलन गरेर हुँदैन। नेपालमै रोजगार दिउँ भनेपछि अलिकति सानो रोजगार हामीले इन्डिया गएर 50,000 कमाउने ठाउँमा कहिले कमाउँछ 50 त्यहाँ हुँदैन। 20,000 नेपालीमा गर्ने काम हामी 15,000 मा घरमा मिल्यो भनेपछि यहीँ गर्छौँ। सुदूरपश्चिम प्रदेशका अधिकांश पहाडी गाउँबाट जिल्ला छोडेर मुगलान जानेहरूको लर्को नै लाग्ने गरेको छ सीमा क्षेत्रमा। तर गाउँघरकै भनिएको स्थानीय सरकार र आफ्नो क्षेत्रकै नै भनिएको प्रदेश सरकारसँग आफ्ना कति नागरिकले गाउँ छाडे, कति भारतमा छन् र कतिको अवस्था कस्तो छ भन्नेसम्म कुनै जानकारी छैन। अनौपचारिक तथ्याङ्कले सुदूरपश्चिममा 3 लाख मानिस रोजगारीका लागि भारत पुगेको देखाउँछ। हामीलाई रोजगारी चाहियो। इन्डिया गएर कमाउनु भन्दा हामीले घरमा नेपालमा रोजगार भयो भने हामीले जहाँ पनि काम गरेर पैसा कमाउनु पर्ने। हामीले नेपालमा रोजगार भइदियो त हामीले अलि इन्डिया ढौरुनु किन पर्ने थियो। पहिलो पटक मुख्यमन्त्री बनेका त्रिलोचन भट्टले भारतमा मजदुरी गर्ने सुदूरपश्चिमका नागरिकको बाध्यता आफ्नो कार्यकालमा अन्त्य गर्ने घोषणा गरे, तर सिनको भाँचेनन्। गत मक्सिरमा भएको निर्वाचनपछि सरकारको नेतृत्व गर्न पाएका मुख्यमन्त्री राजेन्द्र बहादुर रावलले विश्वासको मत नपाएर सत्ता गुमाए। अहिलेका मुख्यमन्त्री कमल बहादुर शाहलाई पनि जनताको हितका रोजगारी भन्दा पनि अरूलाई आश्वासन दिन र सत्ता जोगाउनमै धाउन्न छ। रोजगारीको अवसर सृजना नभइकन हाम्रो दैनिक विदेश जाने वातावरण रोक्न हामी सक्दैनौँ। हामीले रोजगारीको अवसर सृजना गर्नुभयो। त्यसका लागि कृषि क्षेत्र छ, पर्यटन क्षेत्र छ, औद्योगिक क्षेत्रका कुराहरू छन्। 25,52,000 जनसङ्ख्या रहेको सुदूरपश्चिमका अछाम, डडेलधुरा, बझाङ, डोटी, बाजुरा, दार्चुला र
बैतडीका अधिकांश युवाहरू रोजगारीकै लागि भारत पलायन हुने गर्दछन्। गणतन्त्र जनताका प्रतिनिधिले लेखेको संविधान संघीयतामा 3 तहका सरकार सुदूरपश्चिमेली जनताका लागि हेर्ने र सुन्ने कुरा मात्रै बने। तर वर्षौंदेखि भारतमा सस्तो मूल्यमा रगत पसिना बगाउनु पर्ने बाध्यतामा मलम कुनै पनि सरकारले लगाएनन्। कान्तिपुर समाचारका लागि कैलालीबाट टेकराज जोशी, कञ्चनपुरबाट क्यामेरामा चिरायु थापाका साथ वरुण पनेरू, डडेलधुरा। सरकारले क्षयरोग नियन्त्रणका लागि 2 दशक अगाडि नै स्वास्थ्य कर्मीको प्रत्यक्ष निगरानीमा गरिने उपचार डट्स कार्यक्रम सुरु गरेको थियो। तर कार्यक्रम प्रभावकारी नहुँदा वर्षेनी 69,000 भन्दा बढी क्षयरोगी थपिने गरेका छन्। 2 वर्ष अघि सुरु गरिएको क्षयरोग मुक्त नेपाल अभियानले पनि अपेक्षा अनुसारको नतिजा दिन सकेको छैन। गरिबी र अशिक्षा क्षयरोग नियन्त्रणमा प्रमुख समस्याको रूपमा देखिएका छन्। महोत्तरीको बर्दिवासका समीर दुलाललाई 15 दिनदेखि ज्वरो आउने, छाती दुख्ने, कमजोर महसुस हुने लगायतका समस्या देखियो। उपचारका लागि धेरै अस्पतालमा चाहे पनि रोग पहिचान हुन सकेन। भक्तपुरको थिमी स्थित राष्ट्रिय क्षयरोग केन्द्रमा फोक्सोमा जमेको पानी र खकार परीक्षण गर्दा क्षयरोग लागेको थाहा भयो। 1 सातादेखि उनी क्षयरोगको औषधि सेवन गरिरहेका छन्। ज्वरो चाहिँ आएको थियो, अगाडि ज्वरो आएको थियो। अनि बिस्तारै चाहिँ लामो सास तान्दाखेरि अनि त्यसपछि सुत्दाखेरि अलिकति छातीहरू दुख्ने भयो। अनि पछि यतातिर आउँदाखेरि एक्सरे गर्दाखेरि त्यस्तो देखाइदियो। नेपालमा हरेक वर्ष 69,000 नयाँ क्षयरोगी थपिने गरेका छन्। ती मध्ये 37,800 जना उपचारको दायरामा आएका छन् भने 46% अर्थात् 32,000 व्यक्तिमा क्षयरोग पहिचान भए पनि सम्पर्कमा छैनन्। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रका अनुसार यो रोगका कारण वर्षेनी 17,000 को मृत्यु हुने गरेको तथ्याङ्क छ। स्वास्थ्य कर्मीको निगरानीमा कम्तीमा 6 महिना नियमित औषधि सेवन गरे क्षयरोग निको हुन्छ। सरकारले सहजै रूपमा निःशुल्क औषधि उपलब्ध गराए पनि धेरै बिरामी उपचारका लागि आउने गरेका छैनन्। पानीमा अब जुन यो फोक्सो वरिपरि पानी हुन्छ त्यसमा गयो भनेदेखि चाहिँ छातीहरू अलि बढी दुख्ने त्यस्तो हुन्छ। अब यो बोनहरूमा गयो भने बोन पेन भनेर पनि आउनुहुन्छ बिरामीहरू। टाउकोमा पुग्यो भनेदेखि त्यही अब चक्कर लाग्ने, भमिट हुने त्यस्तै कम्प्लेन लिएर आउनुहुन्छ। यो त एकदमै पनि समयमा ठ्याक्कै थाहा भयो भनेदेखि औषधि राम्ररी उपचार गर्यो भने यो निको हुने खालको रोग हो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वभर 1,06,00,000 क्षयरोग सङ्क्रमित रहेकामा नेपालमा 1,70,000 छन्। सरकारले एक क्षयरोगीका लागि करिब 10 लाख रुपियाँको औषधि निःशुल्क उपलब्ध गराउँदै आएको छ। ब्याक्टेरियाको सङ्क्रमणका कारण हुने क्षयरोग नियन्त्रणका लागि सरकारले अघिल्लो वर्षदेखि स्थानीय तह र समुदायको संलग्नतामा अभियानै चलाए पनि प्रभावकारी हुन सकेको छैन। गरिबी र चेतनाको अभावमा 32,000 नयाँ क्षयरोगी उपचारका लागि नआउनु गम्भीर चुनौतीको विषय भएको विज्ञको बुझाइ छ। अब यो के छ भने कति मान्छेलाई क्षयरोगको बारेमा थाहा नपाएर स्वास्थ्य संस्था नै नजाने, कति गए पनि त्यहाँ राम्ररी चेक जाँच नभएको पनि अवस्था छन् हैन। त्यो सबैले गर्दाखेरि कति बिरामीहरू अझै पनि हराइरहेका छन्, हाम्रो जाँच उपचारमा देखिएको छैन। त्यसैले जनस्वास्थ्य समस्याको रूपमा रहेको क्षयरोग समयमै उपचार गरे निको हुन्छ भन्ने चेतना अभिवृद्धि गरी नियन्त्रणका लागि ठोस कार्यक्रम ल्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थ र विकास 10 वर्षभित्र कृषि पेसामा आश्रित जनसङ्ख्या 10% घटेको छ। वैदेशिक रोजगारीमा जानेको सङ्ख्या बढ्दै गएको र अर्थतन्त्रमा व्यापार तथा व्यवसायसँगै सेवा क्षेत्रको हिस्सा बढेकाले कृषिमा आश्रित जनसङ्ख्या 50% देखिएको हो। यति हुँदा पनि अर्थतन्त्रको आकार अपेक्षित बढ्न नसक्दा मुलुकको आर्थिक स्तरोन्नति हुन नसकेको विज्ञ बताउँछन्। राष्ट्रिय तथ्याङ्क कार्यालयले शुक्रबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार 10 वर्षभन्दा माथिका आधा अर्थात् 50.1% जनता कृषि पेसामा आश्रित छन्। 30 वर्ष अघि 2048 सालमा कुल जनसङ्ख्याको 81.23% कृषिमा आश्रित थिए। आर्थिक काममा संलग्न 1,49,83,310 मध्ये सबैभन्दा धेरै कृषि, वन र माछापालन क्षेत्रमा 57.3% संलग्न छन्। थोक एवं खुद्रा व्यापार, मोटर गाडी तथा मोटरसाइकल मर्मतको काममा 12.5%, निर्माणमा 8.1%, अन्य सेवा प्रदान गर्ने क्रियाकलापमा 3.9% र
औद्योगिक उत्पादनमा 3.8% जनसङ्ख्या संलग्न देखिन्छ। कुल परिवार सङ्ख्या मध्ये 9.4%ले साना घरेलु व्यवसाय सञ्चालन गरेका छन्। अब कुल गार्मेन्ट्स उत्पादनमा झन्डै 24% चाहिँ योगदान कृषिको छ, तर अझै पनि जनसङ्ख्याको 50% चाहिँ कृषिमै निर्भर छ र 57% मान्छे क्रियाशील जनसङ्ख्या मध्ये 57% लागेको छ। भन्नुको अर्थ त्यहाँ के छ भन्दा त्यहाँ 57% लागेर पनि प्रति व्यक्ति आय कम छ भनेर नि देखियो एक। अर्को चाहिँ 50% मान्छे अझै त्यहाँ निर्भर छन् भनेपछि तपाईको गरिबीको मात्रा त्यहाँ बढी छ। 3.9% परिवारमा रेडियो, टेलिभिजन, फोन जस्ता साधन सुविधा उपलब्ध नभएको देखिन्छ। 96.1% परिवारमा कम्तीमा एक किसिमको सुविधा उपलब्ध छ। 73.2% सँग मोबाइल फोन छ भने 49.4% मा टेलिभिजन, 37.8% मा इन्टरनेट सेवा पुगेको छ। अधिकांश अर्थात् 92.2% घर परिवारले बिजुली प्रयोग गरेका छन्, जबकि 2068 सालको जनगणनामा बिजुली प्रयोग गर्ने परिवार 67.3% थिए। तर अहिले खाना पकाउन 51% परिवारले दाउरा प्रयोग गर्ने गरेको तथ्याङ्कले देखाउँछ। 100 जना मध्ये 90 जनाको घरमा बत्ती गएको छ। त्यो 90 जना मध्ये त्यो 40 जनाको घरमा गएको बिजुलीको क्वालिटीको कथा भनिरहेछ नि त यसले त। त्यो 40 जना जति मान्छेको घरको बिजुली के गर्दैन, बल्ब मात्रै बल्छ। त्यसमा तपाईले कि त उसँग के छैन त आइरन किन्ने, अरू इन्डक्सन किन्ने, अरू त्यो बिजुलीले चल्ने उपकरण किन्ने कि त उसँग पैसा छैन। पैसा छ भने पनि उसकोमा के गर्छ, त्यो फेज लाइनले तान धान्दैन। आर्थिक रूपले सक्रिय 93% रोजगार छन् भने 7,67,000 अर्थात् 6.95% बेरोजगार रहेको तथ्याङ्कले देखाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकका साथमा सुधिल पोखरेल, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको लोकसभा सचिवालयले कांग्रेस नेता राहुल गान्धीको संसद सदस्यता खारेज गरेको छ। सचिवालयले आज एक सूचना जारी गर्दै हिजोदेखि नै लागू हुने गरी राहुल सांसद हुन अयोग्य रहेको जनाएको हो। गान्धी केरलको वायनाड लोकसभा सीटमा निर्वाचित भएका थिए। सुरत अदालतले हिजो मानहानि सम्बन्धी मुद्दामा राहुललाई दोषी ठहर गर्दै 2 वर्षको जेल सजाय सुनाएको थियो। उनले 4 वर्ष अघि कर्नाटकको चुनावी र्यालीमा प्रधानमन्त्री नरेन्द्र मोदीको थरबारे गरेको टिप्पणीलाई लिएर गुजरातका पूर्व मन्त्री पूर्णेश मोदीले अदालतमा मानहानिको मुद्दा दायर गरेका थिए। अदालतले राहुललाई पुनरावेदनका लागि 30 दिनको समय दिएको छ। कारबाहीपछि प्रतिक्रिया दिँदै उनले आफू हरेक मूल्य चुकाउन तयार रहेको जनाएका छन्। अदालतले नै 1 महिनाको समय दिएको अवस्थामा सभामुखले हतार कारबाहीको निर्णय गरेको भन्दै आलोचना भएको छ। संसद सचिवालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा चुनौती दिने विकल्प राहुललाई रहेको बताइएको छ। यस्तै 2 वर्षको जेल सजाय दिने अदालतको फैसला विरुद्ध पुनरावेदन गर्दा सफाई पाएमा पनि उनको सदस्यता पुनः स्थापित नहुने बताइएको छ। त्यसका लागि उनी पुनः हाइकोर्ट या सर्वोच्च अदालत जानुपर्नेछ। जेल सजायको फैसला कायमै रहेमा सन् 2024 को आम चुनावमा उम्मेदवारी दिन नपाउने जोखिमको पनि सामना गर्नुपर्नेछ। कानुनमा जेल सजाय समाप्त भएको 6 वर्षसम्म उम्मेदवार बन्न नपाउने प्रावधान रहेको छ। अब बाँकी समाचार। आधुनिक वैज्ञानिक उपकरणहरूले विपद पूर्वको सूचना प्रणालीलाई बलियो बनाउँदै लगेको छ। त्यस्ता उपकरणहरूको प्रयोग प्राकृतिक विपत्तिको सम्भावित क्षति र भवितव्यबाट जोगाउन निकै उपयोगी छ। तर नेपालको ग्रामीण क्षेत्रसम्म विपद पूर्वको सूचना प्रणाली मजबुत नहुँदा नागरिकले अकालमा ज्यान गुमाउनु परेको छ। गत असोजमा परेको अविरल वर्षाका कारण प्युठानको माण्डवी र ऐरावती गाउँपालिकाका विभिन्न ठाउँमा पहिरो जाँदा 8 जनाको मृत्यु भयो भने 100 बढी परिवार विस्थापित भए। लगातार 3 दिनसम्म पानी पर्दा समेत जिल्लामा वर्षा मापन गर्न राखिएका उपकरणले एकपटक पनि सूचना दिएनन्। कति मात्रामा पानी पर्यो र यसको प्रभावका विषयमा पूर्वानुमान गर्नुपर्ने त्यस्ता उपकरणको सूचना नागरिकसम्म नपुग्दा दूरदराजका बासिन्दाले अकालमा ज्यान गुमाउनु परेको छ। तथ्याङ्कमा समिति बनेछ, तर त्यो चाहिँ त्यति व्यावहारिक देखिन। केही भइसक्यो भने एउटा बल्ल तयारी गर्ने। त्यसो त खोलामा बाढी आउनु पूर्व जानकारी दिने, वर्षा मापन गर्ने, मौसम सम्बन्धी जानकारी दिने जस्ता यन्त्र उपकरण भए पनि त्यसको प्रभावकारी उपयोग नहुँदा आम नागरिकले जोखिम मोल्न बाध्य छन्। विपदको पूर्व तयारीका लागि यस्ता यन्त्र उपकरणको प्रयोग गर्न सके जोखिम कम गर्न सकिने सरकारवाला जानकार भए पनि पूर्व तयारी र सावधानीतर्फ ध्यान पुगेको छैन। विपद ठ्याक्कै रोक्न त हामी सक्दैनौँ।
अब मानवीय क्षति र विपदलाई कसरी कम गर्ने भन्ने चाहिँ नै हाम्रो ध्यान हुन्छ। स्थानीय तहदेखि जिल्ला हुँदै प्रदेश र केन्द्रसम्मै यस्ता विपद पूर्व तयारी समितिहरू बनेका छन्। तर त्यस्ता समितिहरू प्रविधि र सूचनाको प्रयोगले पूर्व तयारी भन्दा पनि विपत्ति पछिको उद्धार र राहतमा केन्द्रित हुने गरेका छन्। महिनामा बैठकहरू गर्ने, छलफल गर्ने त भएको छ, निर्णयहरू पनि गरेका छौँ। प्रदेश सरकारलाई यो निर्णय पठाउने, त्यहाँ फलोअप गर्ने, तर अलिकति कोअर्डिनेसन पार्टमा अलि चाहिँ कतै विपद व्यवस्था जिल्ला स्तरीय विपद व्यवस्थापन समिति कतै चुक्यो कि भन्ने लाग्छ। जिल्ला विपद जोखिम न्यूनीकरण, पूर्व तयारी तथा प्रतिकारी योजना चाहिँ बनाएका छौँ। त्यसै गरी चाहिँ मनसुन जाने विपद व्यवस्थापन सम्बन्धी कार्ययोजना पनि बनाएर हामीले चाहिँ काम गरेका छौँ। विपद जोखिम न्यूनीकरणका निम्ति जल, मौसम र जलवायुको पूर्व सूचना तथा त्यसै अनुसारको पूर्व तयारीको अपरिहार्यतालाई तिनै तहका सरकारले जोड दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रमजीसी, झिमरुक, प्युठान। सरकारले क्षयरोगका बिरामीको उपचारका लागि बाँकेमा प्रदेश स्तरीय अस्पताल बनाउने भनेको 27 वर्ष भयो। क्षयरोगका बिरामीको निःशुल्क उपचार गर्ने नीति लिएको सरकारले अहिलेसम्म अस्पतालका लागि जग्गा उपलब्ध गराउन नसक्दा भवन निर्माणका लागि छुट्याइएको बजेट 3 पटक फिर्ता भयो। यो वर्ष पनि 13 करोड 99 लाख रुपैयाँ बजेट उपलब्ध छ। तर जग्गा बिना पठाएको रकमले भवन कहाँ र कसरी निर्माण गर्ने कुनै टुङ्गो छैन। राष्ट्रिय योजना आयोगले 2077 माघ 13 गते नै नेपालगञ्जमा लुम्बिनी प्रदेश स्तरीय क्षयरोग उपचार तथा सम्प्रेषण व्यवस्थापन केन्द्रको भवन निर्माण र जग्गा प्राप्तिको प्रक्रियालाई राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाका रूपमा स्वीकृति दिएको थियो। तर सरकारले जग्गा उपलब्ध गराउन सकेन। कतिसम्म भने जग्गा खोज्नका लागि एउटा मन्त्रालयले अर्को मन्त्रालयलाई देखाएर पन्छिँदै आएका छन्। त्यसो त उपचार तथा व्यवस्थापन केन्द्रका लागि 2052 सालदेखि नै जग्गा खोजी सुरु भएको हो। यस सम्बन्धी मन्त्रालयहरूमा वर्षौंदेखि भएका पत्राचारको तौल समेत 19 किलो पुगेको छ। आफ्नै भवन बनाउने भनेर नेपाल सरकार राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले अब 71 सालपछि विभिन्न समयमा अब बजेट वर्षेनी बजेट 2-3 करोड विनियोजन गर्ने, जग्गा प्राप्ति गर्नतिर हामीहरू लाग्यौँ। सरकारी जग्गा प्रशस्त भएको तर अतिक्रमणले गर्दा हामीले जग्गाहरू कहीँ पनि पाउन नसक्यो। सरकारले टिभी नेपालसँग सहकार्य गर्दै 2052 सालदेखि भाडाको घरमा अस्पताल सञ्चालन गर्दै आएको छ। यहाँ वार्षिक 35,000 भन्दा बढी मानिस क्षयरोग परीक्षण गर्न आउँछन्। यो जीर्ण भवनका कोठाहरू अति साँघुरो भएकाले 20-30 जना बिरामी भन्दा बढी राख्न सक्ने अवस्था छैन। 3 तहका सरकारमध्ये कसैले पनि अस्पताललाई जग्गा उपलब्ध गराउने प्रयास गरेका छैनन्। तर जिल्ला प्रशासन र भूमि सुधार तथा मालपोत कार्यालय बाँकेले चैत 9 गते महादेवपुरीको वन क्षेत्रमा पर्ने जग्गाको स्थलगत अवस्था बुझी प्रतिवेदन पेश गर्न प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा एउटा उपसमिति गठन गरेको छ। भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट चाहिँ यस सम्बन्धी कार्य अगाडि बढाउन भनेर निर्णय आएको रहेछ। त्यही सन्दर्भमा हामीले यो सरकारी सार्वजनिक जग्गा दर्ता उपयोग तथा लिजमा लिने सम्बन्धी कार्यविधि बमोजिम यहाँ समितिको बैठक बसेर त्यसको चाहिँ जुन जग्गाहरू छ त्यसको स्थलगत रूपमा बुझ्नको लागि हामीले उपसमिति अहिले गठन गरेका छौँ। यो अस्पतालमा उपचार गर्न आउने बिरामीहरूले सरकारको निःशुल्क उपचार गर्ने नीति अनुरूपको सुविधा पाउन सकेका छैनन्। पार्किङको व्यवस्था छैन। यो देखिहाल्नुभयो हाम्रो भौतिक संरचना यो 70 वर्षभन्दा पुरानो छ। अब हुन त यो भूकम्प प्रभावित जिल्ला नभए पनि 72 सालको भूकम्पले केही चर्केको छ। खुला हावा चल्ने कोठामा राखेर उपचार गर्नुपर्नेमा राख्ने स्थान समेत छैन। रोग परीक्षणका लागि चाहिने उपकरण छन् तर राख्ने कोठा समेत छैनन्। 25 शैय्याको अस्पतालका लागि 1 बिघा जमिन चाहिन्छ तर अस्पतालसँग 8 कट्ठा मात्रै जमिन छ। कान्तिपुर समाचारका लागि सविता जीसी र जेपाण्डे, नेपालगञ्ज, बाँके। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विभागीय एपीएफ क्लबले ललितपुर मेयर्स महिला च्याम्पियनसिपमा लगातार दोस्रो जित दर्ता गरेको छ। उपाधि दावेदार सुदूरपश्चिम प्रदेशलाई 15 रनले पराजित गर्दा सीता राणा मगरले अलराउन्डर प्रदर्शन गरिन्। टियु मैदान कीर्तिपुरमा सुदूरपश्चिमले टस जितेर एपीएफलाई ब्याटिङको निम्तो दियो। सीताको अर्धशतकको मद्दतमा एपीएफले निर्धारित 20 ओभरमा 2 विकेट गुमाएर 128 रन बनायो। 13 रन बनाएकी ओपनर ज्योति पाण्डे रन आउट भइन्। सीता र इन्दु वर्माले दोस्रो विकेटका लागि 80 रनको साझेदारी गरे। इन्दु 45 रनमा आउट भइन्। सीता
59 बलमा 7 चौका सहित 52 रनमा अभिजित रहिन्। ईश्वरी विष्टले 1 विकेट हात पारिन्। सुदूरपश्चिमले 20 ओभरमा 6 विकेट गुमाएर 106 रन मात्र बनाउन सक्यो। कविता कुँवरले 51 रनको अर्धशतकीय पारी खेले पनि हार टार्न सकेनन्। कविता जोशीले 17 बलमा 26 रन, सम्झना खड्काले 17 रन बनाए। सुमन विष्टले 2 विकेट लिँदा सीताले 1 विकेट हात पारिन्। इन्दुको नाममा 1 विकेट रह्यो। लगातार 2 जितसँगै 4 अङ्क बनाएको एपिएफ तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। सुदूरपश्चिमको 2 खेलबाट 2 अङ्क छ। कोशी प्रदेशले ललितपुर मेयर्स महिला क्रिकेट च्याम्पियनसिपमा विजयी सुरुवात गरेको छ। कोशीले आयोजक मेयर्स 11 टिमलाई 7 विकेटले पराजित गरेको हो। टियु क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ थालेको ललितपुर 11-16 ओभर 5 बलमा 65 रनमा अल आउट भयो। ओपनर लक्ष्मी चौधरीले सर्वाधिक 23 रन बनाइन्। मनिषा उपाध्यायले अभिजित 10 रन जोडिन्। बाँकी कुनै पनि ब्याटरले दोहोरो अङ्कको स्कोर बनाउन नपाउँदै पेभिलियन फर्किए। निशा शाहले 3, अप्सरी बेगमले 2 र एलिसा खडिया र शबनम राईले 1-1 विकेट लिए। 66 रनको लक्ष्य कोशीले 12 ओभरमा 3 विकेट गुमाएर भेटायो। काजल श्रेष्ठ गोल्डन डक भइन्। रुबिना छेत्रीले 13 र स्मृति कटवालले 9 रन बनाए। अप्सरी बेगमले अभिजित 29 रन जोड्दा ललितपुरले एक्स्ट्रा बापत 14 रन खर्चियो। अस्मिना कर्मचारीले 2 विकेट हात पारिन्। कृतिका मरासैनीले 1 विकेट लिइन्। प्रतियोगितामा ललितपुर 11 को यो दोस्रो हार हो। कोशी प्रदेशको भने पहिलो जित हो। इटहरी गोल्ड कपको उपाधिका लागि भोलि सगरमाथा युथ क्लब मोरङ र चर्च बोइज युनाइटेड खेल्दैछन्। दुवै टोलीले उपाधि उचाल्ने दावी गरेका छन्। इटहरी रङ्गशालामा आज भएको प्रिम्याच कन्फरेन्समा फाइनलका लागि प्रभावकारी रणनीति बनाउने सगरमाथाका प्रशिक्षक याम गुरुङले बताए। सगरमाथा प्रतियोगिताको साविक विजेता हो। टोली उपाधि रक्षाको अभियानमा इटहरी आएको गुरुङले जानकारी गराएका हुन्। उनको टिममा ए डिभिजन क्लब कुमलटारका धेरै खेलाडी आबद्ध छन्। सगरमाथाले मचेन्द्र फुटबल क्लबलाई 3-1 गोलले हराउँदै फाइनलमा स्थान बनाएको हो। शीर्ष डिभिजनमा उक्लिएपछि चर्च बोइजको भने पहिलो फाइनल खेल हो। प्रशिक्षक प्रदीप होमागाईले खेलमा दबाव हुने र प्रतिस्पर्धात्मक हुने अपेक्षा राखे। चर्चले विभागीय त्रिभुवन आर्मी क्लबलाई 1-0ले हराउँदै फाइनलमा स्थान बनाएको हो। फाइनल भोलि दिउँसो 3 बजेपछि इटहरी रङ्गशालामा हुनेछ। हरेक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट धेरै नेपालीले सपनाको उडान भर्छन्। तीमध्ये अधिकांशको देश छोड्नु बाध्यता हो। त्यही भिडमा थिए राष्ट्रिय फुटबल टिमका सदस्य सुजल श्रेष्ठ र रञ्जित धिमाल। फुटबल खेलेर एक्लो जीवन चलिरहेको थियो। नाम, सम्मान र आत्मसन्तुष्टिले हरेक दिन फुटबललाई कि खान्ने ऊर्जा उनीहरूले प्राप्त गरिरहे। तर जब परिवारको जिम्मेवारी काँधमा आयो, देश छोड्नुको विकल्प उनीहरूसँग थिएन। फुटबलका फरवार्ड सुजल श्रेष्ठ र डिफेन्डर रञ्जित धिमाल धेरै पटक देश छाडेर गएका छन्। तर यो पटकको यात्रा भने फरक छ। अन्तर्राष्ट्रिय विमानस्थल खेलाडीका लागि अझ बढी विशेष हुन्छ, किनकि उनीहरूले विदेशी भूमिमा गएर देशको प्रतिनिधित्व गर्ने अवसर पाउँछन्। सुजल र रञ्जितको अनुहारमा खुसी थिएन, किनकि दुवैजना परिवार र देशको जर्सी छाडेर सुरक्षित भविष्यको खोजीमा विदेशिएका हुन्। अस्ट्रेलिया प्रस्थान गर्नु अघि बिहिबार साँझ विमानस्थलमा भेटिएका सुजल र रञ्जितको अनुहारले नेपाली फुटबलको वर्तमान अवस्थाको बयान गरिरहेको थियो। सन्यास घोषणा गर्दै विदेशिएका सुजलले कसैप्रति गुनासो गरेनन्। स्ट्राइकरको सशक्त प्रहारलाई कैयौं पटक विफल पारिदिएका रञ्जित भने देश छोड्दा कमजोर बने। दुःख लागेछ। फुटबल छोड्नु भनेको एउटा दुःख नै हो हैन। खेलेरै बाँच्ने स्थिति त अब अहिले पनि छैन हैन। म अनेस्टली भन्छु हैन, यो अहिलेसम्म भएको छैन कि जुन मेरो क्यारियर छ हैन, त्यसमा म एकदम सन्तुष्ट छु हैन। तर एट द एन्ड हैन, घरमा जाँदाखेरि घरमा जानुपर्छ, पैसा चाहिन्छ हैन, आफ्नो परिवारलाई पाल्नुपर्छ। खेलेर भन्दा पनि यस्तो छ, अब नेपालमा खेलिन्जेलसम्म चाहिँ एउटा परिवारलाई मजाले राम्रोसँग धान्न सकिन्छ हैन। आफ्टर फुटबल चाहिँ के गर्ने भन्ने बिग क्वेसन छ क्या। त्यसले गर्दाखेरि पनि मैले अहिले चाहिँ बाहिरको सोच्न बाध्य भएको हो। अब यसरी जान मन थिएन, अब यहीँ बस्ने रहर थियो अझै भने खेल्ने इच्छा थियो। अब फुटबल खेल्न नसक्यो भने फुटबलमा केही गर्ने इच्छा त थियो हैन। अब त्यही पनि अब आफ्नो घर परिवार सबै सम्झेर त्यही त हो।
परिवारका सदस्यसँगै विमानस्थलसम्म आउने हिम्मत दुवै खेलाडीलाई आएन। सुजल र रञ्जित पछिल्लो समय विदेशिने हाई प्रोफाइलका खेलाडी हुन्। 6 महिना यता मात्र विशाल राई, दर्शन गुरुङ, आशिष लामा लगायत 40 भन्दा बढी खेलाडीले देश छाडिसकेका छन्। हाम्रो सायद अब 1 वर्षको कन्ट्र्याक्ट लिग कन्टिन्युस हुन्छ, त्यस्तो भएको भए चाहिँ सायद केटाहरूले यो गरिहाल्दैन थियो होला सायद। बट अझै नै हाम्रोमा लिग 6 मन्थको कन्ट्र्याक्ट हुन्छ। अब फेरि अर्को वर्ष होला नहोला, एनएसएल हुँदैन के हुन्छ, त्यो भइराखेर पनि अब हाम्रो यो बाहिर जाने प्रोसेस चाहिँ भइरहेछ। म फुटबल स्टार्ट गर्दा म नेसनल टिममा पढ्छु, म खेल्छु भन्ने पनि सोचेको थिएन नि त होइन। त्यही हुनाले अब यस्तो इन्ड त मैले सोचेको पनि थिइनँ, तर यो इन्ड चाहिँ के त्यस्तो अप्ठ्यारो त मलाई लागेको छैन। रञ्जित र सुजलले बिदाईको हात हल्लाउँदा विमानस्थल पुगेका विमल घरती मगर, विशाल श्रेष्ठ, देवेन्द्र तामाङ, सुभाष गुरुङ सहितका खेलाडी एकनासले टोलाइरहे। सायद सुजल र रञ्जितमा उनीहरूले आफैलाई देखिरहेका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ खेलकुद ब्युरोको रिपोर्ट। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अयोग्य लडाकुलाई राहत दिने सरकारी निर्णयलाई के भन्ने? ए. शान्ति सम्झौताप्रतिको प्रतिबद्धता, बी. स्वार्थ प्रेरित निर्णय, सी. पीडितलाई राहत। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. शान्ति सम्झौताप्रतिको प्रतिबद्धतामा 17%, बी. स्वार्थ प्रेरित निर्णयमा 60% र सी. पीडितलाई राहतमा 23%। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, खेलाडीलाई विदेश पलायनबाट रोक्न के गर्नु पर्ला? ए. स्वदेशमै पर्याप्त सुविधा, बी. नियमित प्रतियोगिता र सी. नियामक व्यतिथि सुधार। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS_AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रधानमन्त्री थ्री नेसन्स कप फुटबलको दोस्रो खेलमा भोलि भुटान र लाओस खेल्दैछन्। पाहुना टोली बीचको खेल साँझ 6 बजेपछि दशरथ रङ्गशालामा हुनेछ। प्रतियोगितामा भुटानको यो पहिलो खेल हो। लाओसले भने पहिलो खेलमा नेपालसँग 2-0 गोलको पराजय बेहोरेको थियो। नेपाल विरुद्ध बल पोसेसन राखे पनि फिनिसिङमा चुकेको लाओस दोस्रो खेलमा कमजोरी सुधार्ने लक्ष्यमा हुनेछ। प्रतियोगिताको फाइनल जित्न लाओसलाई अनिवार्य जित खाँचो छ। भुटान विरुद्धको जितले मात्र उसको फाइनल पुग्ने सम्भावना कायमै रहनेछ। लाओस विरुद्ध जित हात पारे भुटानले 1 खेल अगावै प्रतियोगिताको फाइनलमा स्थान बनाउनेछ। भोलि हार वा बराबरीको नतिजाले पनि भुटानको फाइनल सम्भावना बाँकी नै रहनेछ। अन्तिम खेलमा भुटानले मङ्गलबार नेपालको सामना गर्नेछ। 3 टिम सहभागी प्रतियोगिताका शीर्ष 2 टिमले उपाधिका लागि खेल्नेछन्। विजेताले $5000 पुरस्कार हात पार्नेछ। खेलको समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।